नमस्ते, म रोहन बजनकार र यस भिडियोमा हामीले ह्यान्डलिङ मल्टिपल रेस्पोन्स डेटा इन एक्सेलको बारेमा केही जानकारी लिन्छौँ र हजुरले मलाई चाहिँ मेरो ब्लग rohanbajankar.com.np मा फलो गर्न सक्नुहुन्छ र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ facebook.com/rohanb.np र मल्टिपल रेस्पोन्स डेटा ह्यान्डल गर्नलाई मैले एउटा गुगल फर्म बनाएको छु र अहिलेको हाम्रो कोभिडको महामारी फैलिएको कारण हाम्रो यो धेरै सर्वेहरू चाहिँ गुगल फर्मबाटै भएको पाइएको छ। त्यही भएर मैले पनि एउटा गुगल फर्म नै बनाएको छु यसमा। यो स्याम्पल गुगल फर्म हो र मल्टिपल चोइस भएको हो। र मैले गुगल फर्म यो स्याम्पल गुगल फर्म भनेको छु र यसमा मेरो क्वेसन चाहिँ जम्मा 3टा क्वेसन छ। नेम अप्सनल भयो, जेन्डर अब कुन जेन्डर हो भनेर गर्नु पर्यो वा छान्नु पर्यो र मल्टिपल चोइस क्वेसन भनेर छ र चोइस 1, चोइस 2, चोइस 3, चोइस 4 भन्ने छ। यसमा कुनै चोइस होला। यहाँ मलाई नाम चाहिँ राखिनँ मैले र मेरो यहाँ 7वटा रेस्पोन्स छ र त्यो रेस्पोन्सलाई चाहिँ म अब मेरो एक्सेल फाइलमा डाउनलोड गर्छु। त्यसको लागि मैले यहाँ हरियो बटन क्लिक गरेँ र मैले एक्सेल फाइल यो गुगल एक्सेलमा खोलेको छु, गुगल सिटमा। त्यसपछि म यहाँ गएर चाहिँ म डाउनलोड गरेर मैले यहाँ माइक्रोसफ्ट एक्सेलमा डाउनलोड गरेँ र मलाई चाहिँ यहाँ अब डाउनलोड गर्ने अप्सन दिएको छ। मैले सेभ गरेँ र यहाँ मेरो यो अहिलेको रेस्पोन्स चाहिँ हाम्रो एक्सेलमा खोलेको छ र यहाँ नेममा त मेरो नाम चाहिँ यहाँ अर्को नाम छैन। यो चाहिँ यहाँ फेक डेटा हो, रियल डेटा होइन यो। अब यसमा चाहिँ मैले मल्टिपल चोइसलाई हाम्रो चोइस 1, चोइस 2 छ, कसैले चोइस 1, चोइस 2, चोइस 3 गर्नुभएको छ होइन। विभिन्न हाम्रो रेस्पोन्समा विभिन्न हाम्रो चोइसहरू सिलेक्ट भएको छ र यसलाई चाहिँ अब हामीले कसरी एनालाइज गर्छौँ भन्दा यसलाई कोडिङ गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँ चोइस 1 लाई चाहिँ मैले यहाँ कोड गरेँ 1 गरेँ, चोइस 2 लाई चोइस 3 एन्ड चोइस 4 गरेँ र मैले यहाँ चाहिँ यसलाई 2, 3, 4 भनेँ। अब मैले बेसिक कोडिङ त यति गरेँ होइन। अब मैले चाहिँ 1 र 2, 1, 3, 1, 4 लगायतलाई पनि गर्नुपर्छ। तर त्यो गर्दा चाहिँ हाम्रो यहाँ धेरै लेन्थी हुन्छ किनकि हाम्रो यहाँ 1 र 2 को एउटा चोइस हुनसक्छ, 1, 3 को हुनसक्छ, 2, 3 को हुनसक्छ, 2, 4 हुनसक्छ होइन। त्यसको लागि चाहिँ अलिकति यहाँ कम्प्लेक्स हुने भएकोले गर्दा मैले अब यहाँ सिम्पल एउटा मेथड भन्छु यसमा। मैले कपी गरेँ यसलाई, मैले यहाँ पेस्ट गरेँ। मैले यहाँ कपी गरेँ, Ctrl+C गरेर कपी गरेँ र मैले यहाँ पेस्ट गरेँ। हेर्नु है त, पेस्ट मात्रै गरेँ। यो गरेपछि अनि यसलाई मैले यहाँ चुज गरेँ र यहाँ मैले कुनमा गएँ भन्दा आई विल गो टु द डेटा ट्याब। म डेटा ट्याबमा गएँ र मैले यहाँ यो प्रयोग गर्दा भनेको डेटा ट्याबमा गएँ र म अब यसमा चाहिँ टेक्स्ट टु कोलम्स मा जान्छु। डेटा ट्याबमा गएर डेटा मेनुमा गएर म यहाँ टेक्स्ट टु कोलम्समा जान्छु। टेक्स्ट कोलममा क्लिक गर्छु यहाँ अनि क्लिक गरेर अब यहाँ मलाई चाहिँ फिक्स विथ होइन, म यहाँ डिलिमिटेड गर्छु। फिक्स विथमा त होइन, म यहाँ चाहिँ अब डिलिमिटेड भन्नेमा क्लिक गर्छु। डिलिमिटेडमा पक्ने त यो किन सिलेक्ट भएन त यो यहाँ त भइरहेछ ल। हेर्नु त डिलिमिटेडमा मैले गरेँ है त। डिलिमिटेडमा यसमा डिलिमिटेड जानु पर्यो। पहिला जस्तो हामी जानु पर्यो डेटामा जानु पर्यो, त्यो पछि टेक्स्ट टु कोलम जानु पर्यो अनि त्यसपछि डिलिमिटेड जानु पर्यो। यति गरेपछि चाहिँ अब यहाँ मैले नेक्स्ट थिच्छु होइन। नेक्स्टमा चाहिँ यो ट्याब भन्ने हुन्छ, ट्याबलाई चाहिँ मैले अनसिलेक्ट गर्नु पर्यो। यति हामीले अब हेर्ने भनेको चाहिँ मात्रै यति हो। यतिमा पनि हामीलाई कमा भन्ने चाहियो र यसमा कमा भन्ने आएपछि मैले यहाँ ट्याबलाई हटाएँ, कमा भन्ने गरेँ। यति गरेपछि मैले यहाँ अब नेक्स्ट गरेँ भने अब यहाँ मेरो जेनरल भनेर आइरहेछ। ठिक छ, यो मैले फिनिस गरेँ भने अब तपाईँको यो आफै छुट्छ। र यसलाई कोडिङ गर्नलाई के गर्नु पर्यो त भन्दा अलिक सानो बनाउँछ है त म अब यहाँ मल्टिपल चोइसलाई यसले के गरेर चोइस 1, चोइस 2 मा चाहिँ उसले दुईटा कोलममा लग्यो होइन। दुईटा कोलम लगाएपछि यहाँ मैले गरेँ ल अप्सन 1 होइन, अप्सन 2, अप्सन 3 र अप्सन 4। अब हजुरलाई यो चाहिँ हजुरलाई कोडिङ गर्दा हजुरलाई चाहिँ सजिलो छ किनकि मैले यहाँ चोइस 1 भनेको 1 हो, चोइस 2 भनेको 2 हो, चोइस 3 भनेको 3 हो, चोइस 4 भनेको 4 भनेर कोडिङ गरेको छु। यो त कोड्स हो, यो यहाँ कोड्स हो होइन।
यो भनेको यहाँ सिम्पली दिस इज कोड्स। अब यसलाई मैले के गर्छु त भन्दा यहाँ मैले गएर सिलेक्ट गर्छु र रिप्लेस गर्छु। यसलाई मैले कन्ट्रोल एच थिच्छु र मैले चोइस 1 भन्छु यहाँ। अब यसको लागि अझै अझै हामीले सहिले गरौँ न यहाँबाट। मैले यहाँ यति चुज गर्छु र चुज गरेर चाहिँ मैले रिप्लेस गर्छु। चोइस 1 लाई मैले 1 भनेर रिप्लेस गरेर भन्छु। फाइन्ड अल गर्छु, रिप्लेस अल गर्छु। यो त समस्या भयो यसमा त होइन। अब यहाँ मैले के गर्छु भन्दा यति गरेपछि मैले यहाँ रिप्लेस गर्छु र गरेपछि यहाँ रिप्लेस भन्नुपर्छ भन्नु है त। फाइन्ड नेक्स्ट रिप्लेस अल भनेर गऱ्यो भने रिप्लेस भयो, यतिको रिप्लेस भयो होइन। अब योभन्दा अर्थ छैन क्या यहाँ चोइस 1 भनेर गरेको। त्यसै गरी अब चोइस 2 लाई पनि मैले त्यस्तै गर्छु। अब यहाँ कन्ट्रोल एच गर्छु अनि यो चोइस 2 छ भने यहाँ 2 हाल्नु भन्छु, 2 हाल्नु भन्छु, 2 फाइन्ड नेक्स्ट गर्छु होइन। अनि यो रिप्लेस गर्छु, रिप्लेस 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 रिप्लेस। अब अरू छैन, अब ओके गर्ने हो। अब त्यसै गरी चोइस 3 लाई एच गर्नु पर्यो, चोइस 3 भनेको। अब अनि यो चाहिँ तपाईँ म्यानुअल मेथड भयो। तपाईँले यसलाई भिलकपबाट गर्न सक्नुहुन्छ। अनि भिलकपलाई चाहिँ मेरो भिडियो छ, त्यो चाहिँ माथि आई बटनमा आइरहेको छ। त्यो भिडियो हेर्नुभयो भने योभन्दा सहिलो हुन्छ त्यो। अब यहाँ रिप्लेस अल गऱ्यो भने के हुन्छ त हेरौँ है त। रिप्लेस अल गर्यो होइन, रिप्लेस अल ओके। अनि त्यसै पछि अब फेरि रिप्लेस गर्छु र म 4 मा जान्छु, 4 गर्छु र यहाँ 4 थिच्यो भने म यहाँ रिप्लेस अल गर्छु। अब यो त कोडिङ त भइसकेको छ यहाँ होइन। कोडिङलाई अब हजुरहरूले के गर्नु भन्दा यहाँ कोड्स भन्नु थिच्नु, अब कोड्स लेख्नु। अब यहाँ इक्वल्स टु गरेपछि अब यो फर्स्ट अप्सनलाई एन्ड गर्नु होइन, एन्ड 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 र एन्ड गर्यो भने लास्टमा एन्ड चाहिँदैन, 1 2 रहेछ होइन। त्यसै गरी यसलाई कपी पेस्ट गर्नु। अब कन्ट्रोल प्लस सी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी। ल अब यहाँबाट मलाई कोड्स निकाल्नु पर्यो, यहाँ त कोड्स निकाल्नु पर्यो होइन। यसलाई म के गर्छु त भन्दा यसलाई कपी गर्छु। अब कपी गर्छु यसलाई पनि र म यहाँ पेस्ट गर्छु। सिमिलरली म यसलाई यहाँ कोड्सलाई कपी गर्छु र त्यसै गरी यहाँ म चाहिँ यहाँ पेस्ट यति गर्दैन, आई विल पेस्ट द भ्यालुज ओन्ली, भ्यालुज मात्रै पेस्ट गर्छु है म यहाँ। यसलाई अलिक ठुलो बनाऊ र यहाँ त के छ भन्दा यहाँ त 1 2 3 4 1 2 3 4 छ, 1 2 3 1 2 3 छ। यसलाई युनिक बनाउनु पर्यो कोड्स त। त्यही भएर म यसलाई सिलेक्ट गर्छु, फेरि म डेटामा जान्छु होइन, रिमुभ डुप्लिकेट गर्छु र त्यसै गरी यहाँ म कोलम सीमा त गर्ने हो, मैले ओके गर्छु, ओके भयो। ल अब यो कोड्स रेडी भयो। यो हरियो आएको केही पनि होइन। यसलाई चाहिँ हाम्रो यो नम्बर स्टोर्ड एज टेक्स्ट भनेको छ। यसलाई कन्भर्ट टु नम्बर्स गर्यो भने यो हाम्रो नम्बरको फर्ममा आउँछ होइन। त्यसलाई मैले अब यहाँ फर्मेट पेन्टरमा गएर मैले गरेँ भने यो नम्बर्समा हुनुपर्ने हो। यसलाई म सिलेक्ट अल गर्छु र यहाँबाट गएर कन्भर्ट टु नम्बर्स गर्यो भने यो हजुर कोड्सको फर्ममा आयो। र हामीले मल्टिपल चोइसलाई गर्दा भनेको जहिले पनि हामीले यो मेथडबाट गर्दा पनि हामीलाई चाहिँ यो सहज हुन्छ। अब हजुरलाई केही अरू सोध्नु छ भने चाहिँ हजुरले मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ वा मलाई पर्सनल फेसबुकमा पनि सोध्न सक्नुहुन्छ। थ्याङ्क यू।